मलाई चाहिँ यति हो, स्टोरी पनि राम्रो थियो, उहाँहरूको टिम पनि राम्रो छ, मलाई आफ्नो रोल मात्रै चित्त बुझेन त्यसमा। प्रदीप सलिन होइन, उहाँहरूको नजरमा चाहिँ अब जो फिट हुन्छ मलाई लाग्छ, जसले गर्दा पनि आई थिङ्क इट वुड बी ग्रेट। रणवीर सिंहकै कुरा गरौँ, अस्ति भर्खर सिम्बा आएको छ, अब गली बोय भन्ने छिटै आउँदैछ होइन। सो आई थिङ्क इफ द मुभी इज नाइस, इफ द मुभी स्पिक्स, देन को एक्ट्रेसहरूसँग वा कि त कोही एक्ट्रेससँग म भेट्दैमा हामी रिलेसनमा भएको हुँदैन जस्तो लाग्छ। अब मध्यरातमा हामी एयरपोर्टमा छौँ, कहाँ जाँदै हुनुहुन्छ, के को लागि जाँदै हुनुहुन्छ, थोरै अडियन्सहरूलाई जानकारी दिनुहोस्। सबैभन्दा पहिला त अहिले इट्स बिन 11:30, तपाईँहरू सबैजना यस्तो जाडोमा आइपुग्नु भयो होइन, एकदम खुसी लागिरहेको छ सबैजना होइन, मलाई बाईहरू आइरहनु भएको छ। म चाहिँ एक्चुली युएस गइरहेको हो, म चाहिँ एमएर हजुर 3 त्यहाँनिर हल्का सिनहरू र त्यहाँनिर गीतको छायाङ्कन हुँदैछ, त्यसको लागि चाहिँ गइरहेको छु। अलरेडी झर्ना दिदीहरू, सुहानाहरू सबजना उता पुगिसक्यो। सो या कति दिनको पसाइ छ र त्यहाँनिर गीत अनि अरू सिनहरू के हुन्छ? त्यहाँनिर हामी मोस्ट प्रोबेब्ली 2 जति बस्छौँ, फ्यु सिन्स, खासै धेरै त छैन। हाम्रो मुभी नेपाल बेस्ड नै छ, गीत स्पेसली गीतलाई टार्गेट गरेर हामीले अस्ति भर्खरै अप्पर मुस्ताङ खिचेर आएको थियो र अझ लोकेसनको भेरिएसनहरू अझ आउँछ कि भनेर चाहिँ हामी उता पनि गइरहेछ। ओके, हेर्दा लाग्छ तपाईँ सिङ्गल नै गइरहनु भएको छ होइन, यो ट्राभल चाहिँ तपाईँलाई सिङ्गल रमाइलो लाग्छ कि अथवा कोही साथी भइदियोस् जस्तो लाग्छ? मन मिल्ने कुरा मिल्ने साथीहरू भयो भने चाहिँ डेफिनेटली होइन, साथीहरूसँग रमाइलो हुन्छ, बट सिङ्गल चाहिँ अब भनौँ न आफ्नो आफ्नो हिसाबमा हिँड्न मिल्छ, केही बााउन्ड्रिज हुँदैन, घुमेर आनन्दले सिङ्गल नै घुम्न चाहिँ सिङ्गलै रमाइलो लाग्छ मलाई। हजुर होइन, म एक हजुर मेरो त्यति छैन के मेरो के भनौँ न, म इकोनोमीमै जान्छु, मेरो त्यति धेरै भनौँ न डिमान्ड छैन, सोख छैन, प्रड्युसर्सहरूको पनि सबै चिज बुझिदिन पर्ने हुन्छ, त्यही भएर यदि इकोनोमी पनि बिजनेस पनि त्यहीँ उड्ने हो भने किन धेरै डिमान्ड गर्नु भन्ने चिज हो। मिलन चान्सको चाहिँ फिल्म, आगामी फिल्मबाट चाहिँ यहाँले चाहिँ हात झिक्नुभयो भन्नेहरू कुराहरू आएछ, स्क्रिप्टमा चित्त नबुझेको कुराहरू आएछ होइन, हिरोइनहरूका कुराहरू पनि आएछन्, खास यो कुरा के होला, आज तपाईँकै मुखबाट अफिसियल्ली जाओस् न। खासै भनौँ न, मैले उहाँहरूसँग सबैजनासँग मिलेरै चाहिँ हामीले अग्री गरेर यो प्रोजेक्ट चाहिँ छोडेको हो होइन, अब त्यस्तो मलाई हिरोइन चित्त नबुझ्ने, स्क्रिप्ट चित्त नबुझ्ने भन्ने चिज चाहिँ यो चाहिँ सबै र्युमर्स हो, अहिलेसम्म मेरो मुखबाट यो ननिस्किएको चिज हो। मैले कसैको स्टोरीलाई कसैको स्क्रिप्टलाई नराम्रो भन्न पनि मिल्दैन र आउने नयाँ एक्टर्सहरूलाई मैले डिमोटिभेट गरेर मैले उहाँहरूलाई नराख्नुहोस् पनि भन्न मिल्दैन होइन। मलाई चाहिँ यति हो, स्टोरी पनि राम्रो थियो, उहाँहरूको टिम पनि राम्रो छ, मलाई आफ्नो रोल मात्रै चित्त बुझेन त्यसमा, त्यही भएर चाहिँ सहमतिमा हामीले सबैजना मिलेर डिस्क्लोज गरेको। स्क्रिप्ट राइट गर्ने कुराहरू आइराख्दाखेरि चाहिँ स्क्रिप्ट राइटरले नमानेको भन्ने कुराहरू पनि आयो होइन, यो कुराहरू आज के भन्नुहुन्छ तपाईँ? त्यस्तो होइन, मलाई जहाँसम्म लाग्छ त्यस्तो कुराहरू भएको छैन, हामी एज अ टिम अगाडि बढ्न खोजेकै थियौँ, तर फाइनली लास्टमा चाहिँ भनौँ न स्टोरी एज इट सेल्फ राम्रो भए पनि मलाई आफ्नो रोल चाहिँ चित्त नबुझेको। तपाईँले मैले फिल्म छोडेँ भन्नुभन्दा केही दिन अगाडि फेरि तपाईँको प्रड्युसर ब्याचलर भन्थेको सुदीपजीसँग चाहिँ फिल्म गर्ने सहमति गर्नुभयो भन्ने समाचार बाहिरिएको थियो, त्यसको एक हप्ता नभइकन फेरि छोडेँ भन्ने समाचार बाहिरियो, के थियो त्यो सहमति भएको समाचार चाहिँ? म एक्चुली एमएर हजुर 3 म बिजी थिएँ, त्यही भएर अब फलो ब्याक गर्नलाई उहाँ मेरो घरमा आइपुग्नु भएको थियो, त्यसपछि हामी बसेर कसरी अगाडि बढ्ने भनेर चाहिँ कुरा भएको थियो। मैले भन्नुपर्दाखेरि अझ पनि फुल फाइनल ड्राफ्ट चाहिँ मैले पढ्न भइसकेको थिइनँ, तर जस्तो स्टोरीमा उहाँहरूले मलाई भन्नुभएको थियो त्यसमा वान ड्राफ्टमा मैले सुन्दाखेरि चाहिँ आफ्नो क्यारेक्टर चाहिँ मलाई त्यति राम्रो लागेन, त्यही भएर छोडेँ। ओके, यसमै अब तपाईँले त छोडिसक्नुभयो ब्याचलर पन्टी होइन, तपाईँ बाहेक अरू कुन चाहिँ एक्टरले त्यो स्क्रिप्टमा काम गर्दा बेटर हुन्छ होला, तपाईँ के सजेस्ट गर्नुहुन्छ?
मलाई लाग्छ अब जति पनि छन् यो मार्केटमा प्रदीप सलिन होइन उहाँहरूको नजरमा चाहिँ अब जो फिट हुन्छ मलाई लाग्छ जसले गर्दा पनि आई थिङ्क इट विल बी ग्रेट ओके अब ए मेरो हजुर तिनतिरै फर्क्यौँ होइन थुप्रै तपाईँले विशेष गरी नयाँ नयाँ नायिकाहरूसँग स्क्रिन सेयर गर्नुहुन्छ यसमा पनि नयाँ नायिका हुनुहुन्छ सुहान थापा र उहाँ चाहिँ स्टार किड पनि हुनुहुन्छ होइन एउटा नर्मल नवनायिका र स्टार किडसँग स्क्रिन सेयर गर्दा तपाईँको एक्सपिरियन्स कस्तो रह्यो मलाई लाग्छ सुहाना चाहिँ एकदमै मिहिनेत गरेर एकदम प्रिपेयर भएर आएको छ अब अलरेडी एज अ स्टार किड पनि मलाई जहाँसम्म लाग्छ झर्ना दिदीले एकदमै ट्रेन गराएको छ सुहानालाई र सी इज भेरी भनौँ न हार्डवर्किङ र एउटा इन्डस्ट्रीमा के गरौँ भन्ने चाहना बोकेर आएको छ फरक भन्नाले अब त्यस्तो फरक एउटा उत्तम म के भन्न सक्दिनँ अहिले तर मलाई जहाँसम्म लाग्छ सी इज भेरी मच प्रिपेयर्ड ओके जस्तो तपाईँले स्क्रिन सेयर गरेकोमा ड्रिम्सबाट साम्रागी एकदमै राम्रो भयो होइन अनि अब यसमा पनि सर नै छ सुहाना होइन सुहानाको चाहिँ फिल्मी करियर कस्तो देख्नुहुन्छ तपाईँले अहिलेसम्म काम गरेको छ एकदम ब्राइट देख्छु मैले वान अफ द बेस्ट को एक्टर आई हेभ वर्क विथ टिल नाउ र भनौँ न मैले पनि सोचेको थिइनँ कि हुन्छ नि मैले एउटा अब भर्खरै सी इज अ न्यू कमर होइन तर यति धेरै स्किल्स बोकेर आएको छ डेफिनेटली आई थिङ्क झर्ना दिदीले एकदमै नै चाहिँ सुहानालाई होमवर्क गराएर लिएर आउनु हुँदैछ जस्तो तपाईँको फिल्म हेर्नको लागि कुनै समय दर्शकले एक डेढ वर्ष कुर्नु पर्थ्यो अहिले चाहिँ एक डेढ महिनाको अन्तरमै दुईवटा फिल्म आउँदैछ होइन यसमा आफ्नो स्टारडमलाई कसरी लिनु भएको छ यो डेढ महिनाको अन्तरमा दुईवटा फिल्म रिलिज हुँदा आफ्नो स्टारडममा तलमाथि इफेक्ट पर्ला नपर्ला अथवा के होला कसरी लिनु भएको छ मलाई लाग्छ कि टाइम ग्याप डेफिनेटली एउटा एज एन एक्टर जरुरी छ तर अब सर्टेन चिजमा अब प्रड्युसर्सहरूले गर्दाखेरि म यो चिजमा बाधिएको छु मैले भन्न नमिल्ने सिचुएसनहरू आइरहेको छ तर पनि मलाई लाग्छ कि यदि एज एन एक्टर मैले त्यो फिल्ममा जस्टिस दिएको छु र त्यो फिल्म राम्रो बनिएको छ भने एट दि एन्ड अफ द डे अब भनौँ रणवीर सिंहकै कुरा गरौँ अस्ति भर्खर सिम्बा आएको छ अब गली बोय भन्ने छिटै आउँदैछ होइन सो आई थिङ्क इफ द मुभी इज नाइस इफ द मुभी स्पिक्स देन खासै केही फरक पर्दैन जस्तो लाग्छ रणवीर सिंहकै कुरा उठाउनु जसरी सिम्बामा उहाँलाई प्रेजेन्ट गर्यो जसरी गली बोयमा प्रेजेन्ट गरेको छ त्यही अनुसारको प्रेजेन्टेसन नेपाली फिल्ममा तपाईँलाई होला त डेफिनेटली हाम्रो जुन बजेट छ होइन त्यो हिसाबमा मलाई लाग्छ कि त्योभन्दा पनि धेरै नै ठुलो अचिभ गरिरहेको छ हामीले त्यो बजेटमा चाहिँ सायद नेपाली मुभी मेकर्सहरूले त्यो बजेट पाउने भए मलाई लाग्छ कि अझै धेरै बनाउन सक्थ्यो जस्तो लाग्छ ठिक छ तपाईँको समाचारहरू जति बन्छन् त्यति बिग्छन् भनिन्छ होइन पछिल्लो समय बनेको समाचार तपाईँ जाँदै हुनुहुन्छ अन्तिम प्रश्न मेरो चाहिँ होइन एक्ट्रेस सारा सिपालीसँगको प्रेम प्रसङ्ग के भन्नुहुन्छ यो विषयमा जाने बेलामा चाहिँ रोमान्टिक एक्चुअली वी आर जस्ट फ्रेन्ड्स त्यस्तो केही पनि छैन गोदावरी पनि पुग्नु भएको थियो भन्नेसम्म खबर भयो गोदावरी कता पुग्नु त्यस्तो खै कहाँ त्यस्तो आई हेभ नो आइडिया मलाई लाग्छ कि त्यो सब र्युमर्स हो होइन वी आर जस्ट फ्रेन्ड्स हामी एक दुईचोटि एज अ इन्डस्ट्रीमा एउटै भइसकेपछि भेट्ने कुरा हुन्छ भनौँ न हरेक को एक्ट्रेसहरूसँग वा कि त कोही एक्ट्रेससँग म भेट्दैमा हामी रिलेसनमा भएको हुँदैन जस्तो लाग्छ म अहिले सिङ्गलै छु र मलाई लाग्छ कि अझ पनि रिलेसनमा हुनलाई चाहिँ आई थिङ्क आई हेभ फ्यु ड्युटिज टु डु बिफोर द्याट म स्टेबल हुँ पहिला सुरु होइन अब एज एन एक्टर भइसकेपछि एउटा सोसाइटीमा एउटा राम्रो भनौँ न एउटा जे कुरा गर्दाखेरि पनि मलाई चाहिँ एउटा हुन्छ नि सबैजनालाई चाहिँ एउटा आइडलको हिसाबमा लिइसकेपछि चाहिँ यतिकै चाहिँ नआउँ जस्तो लाग्छ यस्तो चिजहरूमा चारवटा कान त्यो कानमा चारतिर छेडेको रहेछ कि होइन यो चाहिँ मैले खासै ए मेरो हजुरको चाहिँ गेटअपको लागि मैले छेडेको हो अब भनौँ न अहिले पनि दुखिरहेछ सुत्दाखेरि पनि दुख्छ होइन तर अब सकिन बित्तिकै म निकालिहाल्ने सोचमा छु एकदम पीडा भइरहेछ एउटा अन्तिम प्रश्न छ है केही टाइम अगाडि एकजना एस्ट्रोलोजर चाहिँ एकदम धेरै भाइरल हुनुभयो होइन र तपाईँलाई चाहिँ बेस्ट फ्रेन्ड भनेर उहाँले सम्बोधन पनि गर्नुहुँदो रहेछ होइन के उहाँ बेस्ट फ्रेन्ड हो उहाँको बेस्ट फ्रेन्ड तपाईँ हो एउटा प्रश्न र सँगसँगै उहाँले के भन्नुभएको छ भने क्याप्टनभन्दा बढी ए मेरो हजुर तिन चिज बढी चल्छ भनेर एउटा किसिमको प्रेडिक्सन एउटा हल्ला मचाइदिनु भएको छ सायद त्यो हल्लाले अलिकति भुवन सरको अलिकति तनाव भए भएको छ अरे भुवन सरलाई होइन यस विषयमा बुझ्नु भएको छ तपाईँले मलाई पहिले फर्स्ट उत्तर दिनु कि उहाँ बेस्ट फ्रेन्ड हो
यस्तो छ मेरो मैले चाहिँ खासै उहाँलाई फर्स्ट टाइम चाहिँ मैले अस्ति भर्खरै भेटेँ त्यो चाहिँ मैले चाहिँ एउटा इन्टरभ्यूमा सायद उहाँसँगकै थियो होला उहाँसँगको इन्टरभ्यू हेरिसकेपछि चाहिँ आखिर चाहिँ के रहेछ त यो राजयोग भनेको भनेर होइन मैले बुझ्नलाई होइन उहाँले चाहिँ मेरो राजयोग रहेछ मलाई पनि थाहा छैन राजयोग भने के भनेर होइन सोध्नलाई चाहिँ मैले उहाँलाई भेटेको थिएँ म भेट्न गएको थिएँ भन्दा पनि ऊ मेरो घरमा आएको थिएँ एक्चुली अनि त्यसपछि भेट्यौँ हामी भेट्यौँ त्यसपछि उसले सबै चिज भन्यो मलाई नथाहा भएको चिजहरू भन्यो होइन मैले चाहिँ त्यसपछि उसलाई चिनेँ हामी त्यस्तो एकदमै पहिलादेखि मिलेको बेस्ट फ्रेन्ड पनि होइन तर जस विकलिक्ड होइन अब भेट्न बित्तिकै जस उसको र मेरो कुराहरू मिल्यो र उसले मलाई एज अ बेस्ट फ्रेन्ड एक दिन भेट्न बित्तिकै मलाई बेस्ट फ्रेन्ड भन्थ्यो सो आइएम भेरी ह्याप्पी थ्याङ्क यू सो मच एन्ड बाँकी जुन ए मेरो हजुर र क्याप्टेनमा चाहिँ उहाँले चाहिँ ए मेरो हजुर धेरै चल्छ भन्नुभयो त्यसमा मलाई जहाँसम्म लाग्छ मेरो ड्याड होइन एज अ फादर मेरो हरेक फिल्म जुन फिल्म पनि चाहिँ चल्दाखेरि उहाँ अझ खुसी नै हुनुहुन्छ डेफिनेटली क्याप्टेन पनि चल्छ नै भनेको छ अकर्डिङ टु एस्ट्रोलोजी होइन सो लेट्स सी अब त्यो त फ्युचरले पनि भन्ने चिज हो होइन अब मलाई जहाँसम्म लाग्छ मेरो ड्याड खुसी नै हुनुहुन्छ त्यही भन्दैछु थ्याङ्क यू सो मच फर अल द लभ एन्ड सपोर्ट अब मेरो छिट्टै क्याप्टेन आउँदैछ ए मेरो हजुर आउँदैछ फर दिस इयर मोस्ट प्रोबेब्ली मेरो यो वर्षको लागि यही दुइटा मुभी हुन्छ सो इफ यु वान सी मी इफ यु वान सो सम लभ एन्ड सपोर्ट नेपाली मुभी इन्डस्ट्री देन प्लिज किप सपोर्टिङ ओके अनमोलको एकदम स्किन द क्लियर थियो यो चाहिँ धेरै चाहिँ आँखा लाग्यो जस्तो छ भनौँ न एक्चुली यो चाहिँ के होइन त्यो कन्टिन्यू सुटिङ भयो हुनाले अब रातभरि सुत्ने टाइम नपाएर चाहिँ अलिक स्ट्रेसले गर्दाखेरि पनि हो आफै पछाडि आफै छोड़ दीजिए